खै खाँटी भएर हो कि न त के भएर अचानक अब त्यस्तै हो नि त मारे प्रहरी धनपुरबाट आएर राति मारो बोलाउँदै घरदेखि बाहिर निस्किँदै निकाल्दै बाहिर मारो डान्स खै के गयो के भएको र त ए प्रहरीहरू आएपछि अरू त्यो गाउँको मान्छेले त्यो हेरि नसक्ने बिचमा झै झगडा परेर त्यो भएको के पायौँ अब वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ स्कुल पायौँ स्कुल अहिले पढ्दैछ स्कुल थिएन स्कुल दियो अरू अरू विभिन्न भयो त दियो खै राम्रो त के अब शान्ता रूपले बस्ने राम्रो विकासमा हिँड्ने डुल्ने त्यही नै राम्रो लाग्छ हामीले है यो सपना चाहिँ यो अब भनौँ यो देशमा शान्ति होस् है राम्रो होस् सबै जनताले सुविधा पाउन् जनता खुसी हुन् होइन भोकभरले नमरुन् सबै यहाँ मान्छेहरूलाई चाहिँ खुसियाली स्कुल अब बाटोघाटो स्वास्थ्य केन्द्रहरू सबै सुविधा पाओस् सबै एक हुँ एकजुट होस् यो छिन्ताङको विकास प्रगति केही पनि भएन हेर्नुहोस् हामी टोलबाट चाहिँ के अरे अहिले सबैबाट यो चाहिँ टोलबाट चाहिँ के अरे निचारिएर हजुरलाई थाहा छैन होला तल चाहिँ के अरे हामीहरू चाहिँ के अरे चाहिँ लामी बगरको पुल अरुणको त्यस पुलको आसपासमा हामीहरूको बसाइ छ सबैबाट चाहिँ के अरे चाहिँ आएको विकास आएको निकास केही कुनै कुरो हाम्रो ठाउँमा पुगेन हामीहरूलाई कुनै कुरो जानकारी पनि अहिलेसम्म छैन हेर्नुहोस् त्यो पुरा गर्नुलाई अब हेर्नुहोस् चाहिँ के अरे चाहिँ कोहीलाई एउटा कुरो चाहिँ के अरे खेदेर है भाग्दा भाग्दै जिउ जोगाउँ भन्दा भन्दै खेद्दा खेद्दै मैले देखेको जानेको चाहिँ एउटा चाहिँ के अरे चाहिँ यो तल खरी खोलामा खेदेर चाहिँ के अरे गोली हानेर मारे छिन्ताङका 16 शहीदहरूको भनेको एकीकृत बस्ती हाम्रो माको छिन्ताङका शहीद परिवारहरूको भनेको एक घर एक रोजगार हाम्रो माको होइन त्यो हाम्रो माको अनि तपाईँको चाहिँ के हो भने राष्ट्रिय शहीदको कुरा हाम्रो एउटा माको एक खालको राष्ट्रिय शहीद घोषणा गरिएको छ तर त्यो चाहिँ मलाई लाग्छ त्यो अलिक पारा नमिलाएर गरिएको छ पारा नमिलाएर गरिएको छ त्यो हाम्रो शहीद राष्ट्रिय शहीदहरू तपाईँको चाहिँ कि शेरबहादुर देवालले घोषणा गरेको राष्ट्रिय शहीद पनि हामीले मान्ने गरेको छैन त्यसको विरोध गरिरहेको छौँ त्यो पारा नमिल्ने ढङ्गले तपाईँको चाहिँ कि चाँजो पाँजो नमिलेर बिहे गरेको त राम्रो देखिन्न त्यो ढङ्गले गर्नुभएको छ त्यसैले त्यो हामीले त्यो मान्ने छैन अनवत्रमा यहाँका जनताले त्यही लाइनमा हिँडे त्यसैले कम्युनिस्ट पार्टी व्यवस्थित भयो सुदृढ भयो त्यसैले गर्दाखेरि 46 प्रजातन्त्रको सूत्रवाद भयो प्रजातन्त्रको सूत्रवाद भइसकेपछि यो गाउँपालिकामा हामीले जित्यौँ नेकपा एमाले जित्यो त्यो जितिसकेपछि त्यस बेलाको गरिबीको स्थिति के थियो भने एकदम चाहिँ 25-26% गरिबी थियो तर अहिले गरिबी पनि घटेको छ र शहीद परिवारलाई पनि हाम्रो नेकपा एमालेको तर्फबाट हामीले सबै परिवारलाई रोजगारको दिने व्यवस्था सुरुवात गऱ्यौँ त्यस मात्रै नभएर हाम्रो पार्टी सरकार भएको बेलामा पहिलोचोटि 50,000 राहत उपलब्ध गराइदिउँ त्यस पछाडि प्रदेश सरकारले पोहोरमा त 5-5 लाख पैसा उपलब्ध गरिदिएको छ र शहीद परिवारका सबैजना मान्छेहरूलाई रोजगारको व्यवस्थाहरू हामीले गरिदिएको छौँ तथापि अब केही केही साथीहरूको गुनासो होला मलाई त्यस्तो लाग्छ उहाँहरूको भनाइप्रति म अहिले त्यस्तो के अरे सहमत हुन सक्दिनँ अहिले उहाँहरूकै कारणले गर्दाखेरि यत्रो पार्क भव्य बनिरहेछ उहाँहरूको कारणले गर्दाखेरि नै अहिले चाहिँ हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्माले यहाँ सम्बोधन गर्दै आउनुभएको छ उहाँको योगदान अनुसार नै धनकुटाको पार्टी सुदृढ भएको छ व्यवस्थित भएको छ र शहीद परिवारलाई हाम्रो पार्टीमा जिल्ला कमिटी थुप्रै साथीहरू हुनुहुन्छ त्यति मात्रै नभएर जिल्ला कमिटीमा रहनुभएको छ अरू जनप्रतिनिधिहरू पनि हुनुभएको छ त्यसले गर्दा शहीद परिवारले केही पाएन भन्नुमा मलाई त्यस्तो लाग्दैन र हामीले नेतृत्व गरेको यो ठाउँमा धेरै कामहरू भएको छ भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु अब विशेष गरेर उहाँहरूको मुख्य कुरा चाहिँ के हो भने राजनीतिक हिसाबले नेतृत्व तहमा हामीलाई अलिक पछि पारियो भन्ने छ उहाँलाई अब लगभग 2-4 साथीहरू त सैदपुर गाउँपालिकाको जनप्रतिनिधिको रूपमा हुनुहुन्छ उहाँहरूको माग भनेको आर्थिक र राजनीतिक हिसाबले हामी पछि पऱ्यौँ भन्ने कुरा हो हामीले हेरेको देखेको कुरा पनि त्यही हो तर उहाँलाई हामीले त्यस्तो लाग्दैन उहाँहरू नेतृत्वमा पनि पार्टी मा जिल्ला कमिटी स्तरसम्म उहाँहरू नेतृत्वमा हुनुहुन्छ र जनप्रतिनिधिको हिसाबले पनि यहाँ कोही जनप्रतिनिधिको रूपमा वडाध्यक्षको रूपमा हुनुहुन्छ कोही वडा सदस्यको रूपमा हुनुहुन्छ होइन
अब त्यो भन्दा माथि राति हिसाबले अगाडि बढ्ने भनेको त उहाँहरूको आफ्नो क्षमता योग्यताको हिसाबले पनि जाने हो होइन तर हामीले यहाँबाट गर्नेसम्मको जिल्ला कमिटी र गाउँ कमिटीले गर्न सकिनेसम्मको चाहिँ उहाँहरूले सहयोग गरिरहेका छन्।